नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी नेपाली खानाका माध्यमबाट नेपालको पर्यटन कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। यसका लागि स्टुडियोमा हामीसँग अतिथिको रूपमा एक्जिक्युटिभ सेफ सुन्दर श्रेष्ठ हुनुहुन्छ। सुन्दरजी, यहाँलाई नेपाल टेलिभिजनको यो कार्यक्रममा स्वागत छ। नमस्कार हजुर। जस्तो नेपाली खानाका माध्यमबाट पर्यटन चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ, के छ सम्भावना? हजुरलाई यो एकदम राम्रो क्वेसन गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब नेपाली खानाको माध्यमबाट पर्यटक क्षेत्रमा त धेरै विधि विधानहरू छन् यहाँ। अब पहिला त्यति हुँदैन थियो, अब बिस्तारै डेभलप भइरहेको छ। वास्तवमा भन्यो भने यो नेपाली खाना खासै यो शताब्दीमा आएर बल्ल चिन्न थालेको छ, पहिला थिएन। नेपाली खानाबाट चाहिँ विश्व जगतमा यो एडभर्टाइजिङ गराएर जाने हो भने नेपाली खानाबाट पर्यटन क्षेत्र चाहिँ नेपालमा धेरै फस्टाउने सम्भावनाहरू देखिन्छ। नेपाली खानाको विशेषता के हो? नेपाली खानाको आफ्नै विशेषता छ सर, आफ्नो आफ्नो विशेषता छ। जसरी चाइनिज चाइनाको खानाहरूको पनि आफ्नो आफ्नो विशेषता, ठाउँअनुसारको चाहिँ नामकरणहरू छ। त्यस्तै गरी हाम्रो नेपाली खानाको पनि विशेषता आफ्नो आफ्नो प्रकारमा पाइन्छ। जस्तो नेवारी खानाको आफ्नो विशेषता छ, थकाली खानाको आफ्नो विशेषता छ, तराईको खानाहरूको आफ्नो आफ्नो विशेषता छ। विशेषता बोकेको एउटा अरू खानाको क्षेत्रमा पनि हाम्रो नेपाली खाना पनि धेरै राम्रो चाहिँ। जस्तो तपाईँ अब लामो समय झन्डै 25 वर्षदेखि यही पेसामा हुनुहुन्छ, तपाईँले गर्दाखेरि जस्तो नेपाली खाना कुन खानाप्रति चाहिँ विदेशीहरूको आकर्षण चाहिँ बढी देखिएको छ, कस्तो खालको खाना चाहिँ रुचाउँछन् नेपाली खानाहरू चाहिँ विदेशीले? वास्तवमा सर, यो नेपाली खाना त एकदमै विदेशीले रुचाउँछ, तर वास्तवमा हाम्रो नेपाल सरकारबाट त्यति ध्यान आकर्षण गराएको चाहिँ छैन सर। भर्खरै अब हाम्रो यङ सेफहरूले भर्खरै सुरुवात गर्नलाग्छ। जति विदेशबाट नेपालमा आउँछ, खालि अब नेपाली खाना त्यति उहाँहरूले चिन्न सकेको छैन सर। यो कमजोरी चाहिँ हाम्रो नेपालकै तर्फबाट भन्दा सरकारको तर्फबाट, त्यस पछाडि सेफहरू, अब यो होटल व्यवस्थापनको समितिहरू पनि हुनुहुन्छ। जस्तो होटलहरूले के गरेछ भन्दा सर, हाम्रो खालि अब विदेशी चाइनाको चाहिँ गेस्टहरू आउँछ, चाइनिज खाना नै चाहिँ पस्किरहेको हुन्छ। जापानिज आउँछ, जापानिज नै पस्किन्छ। त्यस पछाडि अब अमेरिकनहरू आउँछ, अमेरिकन खानाकै चाहिँ उहाँहरूलाई सो गर्छ। त्यस किसिमले अलिकता ओझेलमा परेको छ तपाईँको हाम्रो नेपाली खाना। वास्तवमा भन्यो भने हामीले पस्किन सकेकै छैन, भर्खरै बामे सर्दैछ, तपाईँको उठ्न बाँकी छ तपाईँको। त्यस किसिमले गर्दाखेरि नेपाल सरकारबाट, हाम्रो सेफ संस्थाहरूबाट, हाम्रो होटल व्यवस्थापन, अब जति पनि होटलहरूमा मेनु क्रिएट गरिरहेको छ तपाईँको मेनु, वास्तवमा नेपाली खाना अब सानो रेस्टुरेन्टहरूमा त अहिले भर्खर विकसित भएर चाहिँ मेनु क्रिएट गर्दैछ। 4-5 स्टार लेभलमा नेपाली खानाहरू पटक्क नै छैन तपाईँको। यो चाहिँ अब एउटा एडभर्टाइजिङको रूपमा चिनाउने एउटा माध्यम नै छैन सर। अब अभियन्ताहरू धेरै आइरहेको छ तपाईँको हाम्रो नेपालमा अहिले, त्यस किसिमले अझै अझेलमा छ। यसलाई चाहिँ एडभर्टाइजिङ गर्नुपर्ने हुन्छ, एउटा चाहिँ छुट्टै नेपाल सरकारबाट चाहिँ तपाईँको एउटा एडभर्टाइजिङ गरिसकेपछि छुट्टै एउटा प्रोडक्सन डिपार्टमेन्ट नै छुट्याएर तपाईँको एडभर्टाइजिङ गर्नुपर्ने चाहिँ एकदम जरुरत देखिन्छ तपाईँको। यो अवस्था छैन अहिले तपाईँको। अब बिस्तारै यसलाई चाहिँ प्रबन्धन गर्दैछ अवश्य नै। अब पहिला अलिकता कोभिडको कारणले गर्दाखेरि थोरै यो लकडाउन भयो, त्यसमा पश्चात तपाईँको अहिले पटक्कै छैन पर्यटन, नेपाली पर्यटनै छैन तपाईँको। विदेशी त धेरै आउँथ्यो सर अहिले, पहिला अहिले एकदम कम मात्रामा छ तपाईँको। नेपाली भूमिमा आइसके पछाडि विदेशीहरूले धेरै उहाँहरू चाहिँ मनोरञ्जन गर्न चाहन्छ, धेरै ठाउँ घुम्न चाहन्छ, अनि ठाउँअनुसारको खाना पनि पाइदिए चाहिँ उनीहरू खुसी हुन्छ। त्यो चिज देख्नु पाएको छैन। जहाँ गए पनि साधारण रेस्टुरेन्टमा, त्यस पछाडि स्टार लेभलको होटलमा गयो भने खालि चाइनिज खाना, त्यस पछाडि इन्डियन खाना, यसरी नै देखिन्छ, तर देख्नै पाएको छैन सर। अब बिस्तारै यसलाई चाहिँ हामी एउटा सेफ नेपालबाट, सेफ रेस्टुरेन्ट नेपालबाट बिस्तारै यसलाई विकास गर्ने क्रममा चाहिँ हामी अगाडि बढ्दैछौँ। यसमा साथ सपोर्ट नेपाल सरकारको चाहिन्छ, हामी एकजनाले मात्रै गरेर नहुँदो रहेछ सर। यसबाट सपोर्ट साथहरू
चाहिन्छ त अहिले पनि यहाँले भन्नुभोस् त यहाँहरुको सेफ एसोसिएसन पनि छ हजुर यहाँले भन्नुभास त अहिले पनि 5 स्टार 4 स्टार मा चाहिँ नेपाली खाना मेनुमै छैन भने अनि कसरी विदेशीले खान्छ हैन हजुर त्यसकारण त्यो नेपाली जस्तो नेपाल भित्र रहेका 5 स्टार 4 स्टार ले अनिवार्य रुपमा नेपाली खाना राख्न पर्ने एउटा डिश नेपाली खाना राख्न पर्ने हिसाबले जस्तो यो तपाई सेफ एसोसिएसन सँग पनि आबद्ध भएको कारणले तपाईहरुको एसोसिएसन ले त्यस्तो खालको केही पहलहरु गरेछ पहल अगाडि बढाइरहेको छ सर यसलाई हामी नयाँ नयाँ अब हाम्रो सेपेसन अफ नेपालको अध्यक्ष श्यामलामा सर हुनुहुन्छ उहाँले पनि प्रदेश नम्बर 1 देखि 3 4 प्रदेश सम्म चाहिँ एउटा खानाको बारेमा एडभर्टाइज गर्दै छ विज्ञापन दिइरहेछ खाना खियो भन्ने कुरा उहाँहरुलाई जानकारी गराउँदै छ अनि अध्यक्षको तर्फबाट पनि अब सेफ संस्थाको तर्फबाट एउटा होटलहरुमा गएर रेस्टुरेन्टमा गएर एउटा नेपाली खाना के त भनेर एउटा पहिचान एउटा चिनाउन चाहिँ हामी अहिले लागिरहेको छ तपाईको जस्तो सन्तोष शाहले बीबीसी मा चाहिँ नेपाली खाना नै पस्केर मास्टर शेफ हुनुभयो हजुर त्यसपछि विश्वव्यापी रूपमा नेपाली खानाको अलिकति क्वेरीहरु पनि सुरु हुन थाल्यो त्यसले चाहिँ अहिले नेपाली खानाको विकास र विस्तारमा चाहिँ कस्तो खालको योगदान गरे जस्तो लाग्छ यहाँलाई एकदम राम्रो योगदान गरेछ किन भन्दाखेरि उहाँले जब बीबीसी मा बीबीसी मास्टर शेफ हुनु अगाडि नेपाली खाना भनि पाए बनाउन त्यो नेपाली खाना बनाउनु पनि त्यति लाज मान्थ्यो के सर जब उहाँले चाहिँ एउटा बीबीसी मा गएर एउटा नेपालको नाम एउटा ताज बनाउन सर तपाईको त्यो चाहिँ उहाँले देखाउनु भयो विश्व सामु अब चाहिँ नेपाली खानालाई पनि के गर्नु पनि रहेछ भनेर सबै जना लागि परिरहेछ तपाईको जस्तो नेपाली खानालाई विश्व बजारमा पुर्याउन चाहिँ के गर्नु पर्ला नेपाली खानालाई विश्व बजारमा पुर्याउन लागि अब धेरै गाह्रो छ सर अहिले सबैभन्दा प्रथम चाहिँ मलाई के लाग्छ भन्दा हाम्रो नेपाल सरकारबाट गभर्नमेन्टबाट एकदमै आवश्यक छ हामी शेफले हामी व्यक्तिले एउटा संस्थाले गरेर नहुँदो रहेछ नेपाल सरकारले एउटा गभर्नमेन्टको तर्फबाट चाहिँ एला चाहिँ अलि अगाडि बढायो भने यो अगाडि अवश्य बढ्छ तपाईको यो चाहिँ हामी एकजना व्यक्तिले गरेर संस्थाले गरेर अवश्य छैन अब विदेशतिर हेर्ने भने तपाईको गभर्नमेन्ट तर्फबाट एकदमै अगाडि बढाइदिन्छ गभर्नमेन्टले चाहिँ तपाईको चाहिँ तालिमहरु दिइरहेको हुन्छ त्यसपछि निशुल्क तालिम दिइरहेको हुन्छ हाम्रो नेपालमा यो पटकै छैन सबैभन्दा ठूलो कुरा चाहिँ म गभर्नमेन्टलाई भन्न चाहन्छु नेपाल सरकारलाई एउटा हरेक नेपाल सरकारले हरेक क्षेत्रलाई चाहिँ नि हेरिराखेको छ हाम्रो यो खानाहरु खाना माध्यमलाई चाहिँ कहिले पनि उजागर गरेको छैन तपाईले एला त्यस किसिमले गर्दाखेरि हामी नेपाली खानामा विश्व सामु अझैसम्म चिन्न सकेका छैन सरकारको तर्फबाट एलाई चाहिँ अलिकता उजागर गर्दियो भने अगाडि बढ्थ्यो विश्व सामु जगतमा पुग्थ्यो अवश्य पनि हाम्रो नेपाल जस्तो तपाईको चाइनाको खानाहरु कति चाहिँ नाम चल्याछ तपाईको इन्डियन खानाहरु तपाईको जहाँ पनि चलिरहेको छ एक्जामपल लिन चाहे हजुरलाई मैले जस्तो युके मा गयो भने तपाईको इन्डियन खाना छ जापान गयो भने इन्डियन खाना छ हाम्रो नेपालमा चाहिँ जब गभर्नमेन्टबाट चाहिँ रुचि देखाउँदैन जब माथि पुग्दैन गभर्नमेन्ट तर्फबाट यो चाहिँ एकदमै अझै ओझेल पनि सामान छ नेपाल सरकारलाई मैले के आग्रह गर्छु भन्दा यो कार्यक्रम मार्फत हजुरले यो ठाउँमा ल्याएर मलाई चाहिँ एउटा बोल्ने अवसर दिनुभएको श्रीमान सरकार त नभनु अब यो परिकरी सकिसक्यो हो नेपाल सरकारलाई के आग्रह गर्न चाहन्छु भन्दाखेरि हाम्रो यो खाना क्षेत्रलाई पनि केही अगाडि बढाइदियो भन्न चाहन्छु म तपाईको जस्तो यहाँले अघि जस्तो नेपाली खाना चाहिँ होटलहरुले प्रवर्द्धन गर्दैनन् भन्ने कुरा गर्नुभयो यहाँ चाहिँ लामो समयदेखि सेफहरु उत्पादन पनि गरिरहनुभएको छ पढाई पनि गर्नुभएको छ तर हाम्रा कलेजहरुले पनि नेपाली खाना बनाउन चाहिँ खासै सिकाएको देखिदैन अब त यसमा चाहिँ के हो त समस्या समस्या के देख्यो भन्दा सर अब सरले एकदम राम्रो कुरा गर्नुभयो समस्या धेरै छ तपाईको अब जस्तो एक्जामपल मैले यो हाम्रो ललितपुर जिल्लामा कुलिनेरी आर्ट छ त्यस्तो ठुलठुलो एउटा नाम चलेको कलेजहरुले यसलाई अलिकता नेपाली मेनुलाई चाहिँ क्रिएट गर्नै सकेन यो कारण चाहिँ तपाईको डेभलपमेन्टिक जबसम्म हामी नेपाल सरकारबाट भएको छैन जब सरकारले पनि कलेजहरुमा होटलहरुमा एउटा माध्यम देखाइदियो भने यो चीजहरु आउँछ कि जस्तो लाग्छ मलाई चाहिँ तपाईको जस्तो अहिले बजारमा नेपाली सेफहरुको चाहिँ अभाव छ यहाँहरु सेफ उत्पादन पनि गरिनु भएको छ हजुर प्राय नेपाली दक्ष सेफहरु चाहिँ विदेश पलायन नै भइरहेका छन् नेपाली नेपालमा चाहिँ सेफहरुको अभाव र नेपाली तपाईहरुले उत्पादन गर्नुभएको सेफहरु चाहिँ विदेशै पलायन भइरहेको अहिलेको अवस्थामा नेपाली सेफहरुलाई यही रोक्न अथवा दक्ष जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्नका लागि चाहिँ के गर्नुपर्ला
किन विदेश पलायन भइरहेछ यो तपाईको एकदमै अहिले माहौल भनिरहेको छ सर नेपालमा अलिकति प्रोफेशनल शेफहरु प्राय नेपालमा बस्न चाहिरहेको छैन यो चाहिँ तपाईको हामी नेपाली अलि दुःखको कुरा लाग्छ नेपाली शेफहरुमा तपाईको अब आफ्नो प्रोफेशनल लाइन भएर शेफ भएर पनि अलिकति जद आउनु पनि तपाईको स्यालेरीहरु कम पाउँछ जति स्यालेरीहरु दिन सकिदैन इंडस्ट्रीहरुले कम्पनीहरुले दिन सकिदैन अब बाज्ने आधार नभएको कारणले गर्दाखेरि आफ्नो शिप हुँदा हुँदै पनि तपाईको बाध्य भएर विदेश पलायन हुनु परेको छ अब थोरै स्यालेरीमा बाध्य भएर यहाँ परिवार चलाउन सकेका छैन कतिले पहिला पहिला तपाईको अब धेरै न्यून रूपमा स्यालेरी हुन्थ्यो अहिले अलिकति के बढिरहेको छ तपाईको स्यालेरी अलिकति आफ्नो स्किल जति स्किल छ त्यो अनुसारले तर बाध्य भएर अहिले प्रोफेशनल भएर पनि नेपालमै पनि तपाई केही गर्न सक्ने अवस्था थियो र पनि अहिले सकिरहेको छैन मेन चाहिँ तपाईको अलिकति स्यालेरीको कारणले गर्दाखेरि परिवार चलाउन सकिरहेको हुँदैन त्यस किसिमले गर्दाखेरि विदेशमा अलिकति रकम पनि बढी आउँछ नेपालमा थोरै स्यालेरी हुन्छ अब नर्मली हेर्ने हो भने तपाईको 20 25 30 को हारारीको चाहिँ शेफहरुको स्यालेरी हुन्छ नि विदेश गयो भने 1 1.5 लाख हुन्छ त्यो किसिमले पनि अलिकति बाध्य भएर विदेश तर्फ गइरहेको हुन्छ हाम्रो शेफ लाइनहरु चाहिँ तपाईको जस्तो अहिले नेपालमा चाहिँ वार्षिक कति शेफहरु उत्पादन भइराछ र शेफ मात्र उत्पादन भएछ कि अथवा अरु कस्तो खालमा चाहिँ नेपाली अरुको यो होटल सेक्टरमा सर्भिस सेक्टरमा चाहिँ कुन फिल्डमा चाहिँ बढी रुचि छ जस्तो यहाँले पढाइरहनु भएको छ कुन फिल्डमा बढी चाहिँ जनशक्तिहरु उत्पादन भइराछ मोटामोटी रुपमा भन्दा पर्सेंट भन्दा नि सर धेरै उत्पादन त भइराछ तपाईको रुचिको विषयमा अब हामी तपाईको जस्तो सेवेश्वर नेपालमा नि अहिले म आफै पनि तपाईको चाहिँ क्लासहरु लिइरहेको छु उहाँले अब डिपार्टमेन्ट वाइजमा जान्छ सर तपाईको जस्तो अब हाउसकिपिङको छुट्टी हुन्छ प्रोडक्सनको छुट्टी हुन्छ एफएमबीको छुट्टी हुन्छ अहिले बढी मात्रामा चाहिँ मैले देखेको चाहिँ हाम्रो प्रोडक्सन लाइनमा शेफहरु बन्ने कुक बन्ने हिसाबमा अरु डिपार्टमेन्ट भन्दाखेरि चाहिँ हाम्रो शेफ हुनेमा नि बढी चाहिँ आइरहेको देखिन्छ तपाईको त्यो चाहिँ देखिरहेको छ तपाईको जस्तो तपाईको शेफ एसोसिएसन मार्फत पनि तपाईहरुले नेपाली खानाहरुको विकास र विस्तारका लागि अघि पनि हालि भन्नु हो जस्तो विभिन्न प्रदेश वाइज पनि यहाँहरु घुम्नु पनि भएको छ र प्रदेश वाइज खानाको डेभलप पनि गर्दै हुनुहुन्छ हजुर कति प्रकारका खानाहरु चाहिँ डेभलप गर्दै छ अहिले यो नेपाली खाना कति प्रकारका खानालाई चाहिँ उजागर गर्दै छ शेफ एसोसिएसन अब नेपाली सरले राम्रो क्वेशन गर्नुभयो जस्तो नेपाली खाना यति किसिमकै भनेर हामी वर्गीकरण गरिसकेको छैनौ यसमा रिसर्चहरु हेर्नु पर्यो रिसर्च गर्नु पर्यो तपाईको अध्ययन गर्नु पर्यो अध्ययन गरिसकेपछि अब हामी विभिन्न जात जातिको खानाहरु छन् तपाईको नेवारी खाना जस्तो अघि पनि भन्ने नेवारी खाना थगाली खाना तामाङको आफ्नै खानाहरु हुन्छ त्यसपछि तराईमा जाने नि विभिन्न जात जातिको चाहिँ खानाहरु हुन्छ यति प्रकार भनेर हामीले वर्गीकरण चाहिँ गरेका छैन रिसर्च गर्दै छौ रिसर्च गरिसकेपछि जति मार्केटमा बढी चाहिँ बिक्रीमा जान्छ त्यसलाई हामी रिसर्च गरेर अर्डर वर्गीकरण गरेर चाहिँ राख्ने योजना भइराछ तपाईको जस्तो होटल एसोसिएसनले पनि रैथाने खानाहरुको विकास भनेर एउटा बुकलेट पनि निकाल्यो र नेपाली रैथाने खानाहरुलाई प्रमोट गर्ने भनेर चाहिँ विभिन्न कार्यक्रमहरु पनि आयोजना गरिराछ त्यसले चाहिँ नेपाली खानाको विकासमा कस्तो खालको योगदान दिएको छ रैथाने खानाको कुरा गर्दाखेरि एकदम अलि चर्चामै आएको छ सर बिस्तारै बिस्तारै जस्तो मेरो एकजना साथी पनि हुन्छ प्रेमलाल घिसिङ उहाँले पनि एउटा अभियन्तालाई चाहिँ रैथाने खाना जस्तो पोर पनि एउटा प्रोग्राम गर्यो राष्ट्रपतिबाट चाहिँ एउटा चाहिँ सम्मान कार्यक्रम गराएर एउटा खानालाई चाहिँ वर्गीकरण गरेर रैथाने खाना भित्र पनि एउटा 84 व्यञ्जन खानाहरु रहेछ है भनेर एउटा पहिचान देखाएर एउटा प्रोग्राम गर्यो त्यो प्रोग्रामले पनि कतिपयले त नदेखेको खानाहरु पनि 84 व्यञ्जन भनेको तपाईको धेरै पहिला पहिलाको राज खानदानहरुले खाने खानाहरु रहेछ तपाईको हामीले बुझेको थिएन तपाईको 84 व्यञ्जनमा धेरै खानाहरु हुन्छ हामीले 84 व्यञ्जन चाहिँ हाम्रो शेफ अभियन्त तपाईको प्रेमलाल घिसिङले चाहिँ प्रोग्राम गरेर त्यो जो खानाहरु पस्क्यौँ पसिसकेपछि हामी सम्पूर्ण नेपालीहरू त्यहाँ गयौँ ओहो विदेशको भन्दा पनि हाम्रो नेपालीमा पनि रहेछ खानाहरु यति व्यञ्जनहरु खाँदो रहेछ यति चाहिँ रहेछ भनेर चाहिँ एउटा एडभर्टाइजको रूपमा एउटा चाहिँ खाना पस्केर एउटा सो गरेको थियो त्यो त्यसका त्यो चाहिँ सो भइसकेपछि नेपालीहरूले पनि ओहो धेरै राम्रो रहेछ अब हामी पनि नेपाली खानाहरू चाहिँ जानुपर्छ है अगाडि बढेर भनेर एउटा चाहिँ त्यो प्रोग्रामले पनि एउटा सन्देश चाहिँ सन्देशमूलक चाहिँ भइरहेको छ हाम्रो नेपाली दाजुभाइहरूमा जस्तो यहाँहरूले पनि मास्टर सेफ
कार्यक्रम आयोजना गरेर सेफ कम्पिटिसन गराउन खोज्दै हुनुहुन्छ के त्यसमा चाहिँ इन्भोल्भ हुनु चाहिँ हुनु हुँदैन म चाहिँ अहिले छैन सर तपाईको त्यसको चाहिँ उद्देश्य के हो र त्यसको तयारी कहाँ पुग्यो यस्तो रहेछ सर तपाईको यो सेफ नेपालको चाहिँ आफ्नै संस्था छ म चाहिँ त्यो भन्दा अलिकति फरक हुन्छ हामी सेफमा सेफ नेपाल भनेर भक्खरै एडभर्टाइजिङ गर्यौ उहाँले उहाँहरुको मेन चाहिँ तपाईको सन्तोष शाह नै छ तपाईको त्यहाँको जज त्यसपछि हाम्रो कलाकार एउटा प्रियंका कार्की पनि राख्नु भएको छ त्यसपछि बान्से लक्ष्मण भण्डारी हुनुहुन्छ त्यसपछि उहाँकै चाहिँ अब ओनर नै शेफ उहाँले पनि चलाइराख्नु भएको छ हाम्रो चाहिँ जुन अहिले भक्तपुरमा चाहिँ प्रोग्राम गरेर यो चाहिँ अलिकता थोरै ग्यापिङ भइरहेछ अगाडि बढ्नको लागि थोरै बीचमा तपाईको कम्युनिकेटेड भइरहेछ छैन यसलाई अगाडि बढाउन लागि चाहिँ लागिरहेछ तपाईको शेफ एसोसिएसनले चाहिँ के गरिरहेछ त अहिले शेफ एसोसिएसनले सर अब के गरिरहेछ भन्दाखेरि पनि यस्तो छ कुरा तपाईको अब प्रडक्टहरू निकालिरहेछ सर बिस्तारै बिस्तारै अब पहिलाको दाजुमा अहिले अलिकति अगाडि बढिरहेछ प्रोडक्सन निकालिरहेछ तपाईको अब जति पनि होटल इंडस्ट्रीमा भएको प्रोडक्सनहरुलाई त्यसपछि अब एफएमबी को छुट्टै छ तपाईको त्यहाँ चाहिँ एउटा ट्रेनिङहरु ट्रेनिङ क्लास भइरहेछ 3 महिना ट्रेनिङ क्लास 6 महिना ट्रेनिङ क्लास अब कतिलाई इच्छा अनुसारले पढिरहेछ कोही 3 महिना पढ्छ कोही 6 महिना पढ डिप्लोमा तपाईको र थ्योरी प्र्याक्टिकल दुवै भइरहेछ तपाईको जस्तो यो सेफ एसोसिएसनले एउटा अलैचीको स्वाद भनेर एउटा चाहिँ फ्लेभर निकालेको थियो हजुर हजुर त्यसको चाहिँ के हो र त्यसको विशेषता के हो अलिकति बताइदिनुस् विशेषता त्यो अलैचीको एउटा खाना अलैची नामबाट निकालेको खाना छ आफ्नो विशेषता त्यो चाहिँ अब अलिकता नेपाललाई चिनाउने खाना पनि हो सर अलैचीको फ्लेभरबाट अलैचीको स्वादबाट चाहिँ हरेक किसिमको खानाहरु पाइन्छ भने त्यसमा अलिकता विशेषता चाहिँ अलिकता साधारण रोग व्याधिहरुलाई पनि त्यसले चाहिँ निको पार्ने किसिम रहिछ त्यस किसिमले गर्दाखेरि त्यो अलैचीको स्वाद राखेर फ्लेभर अनुसार भनौँ तपाईँ स्वास्थ्यवर्धक पनि भयो बास्नादार पनि भयो अब अलिकति एडभर्टाइजको रूपमा पनि गयो केही नेपालले एउटा हरेक अब नेपालमा धेरै मसलाहरू छ सर टिमुर छ जस्तो हजुरले भन्नु अलैची छ अब धेरै यथावत तपाईँको चाहिँ मसलाहरूबाट नै हामीले खाना गर्नु जस्तो तपाईँको चाइनिजमा म स्पेसल चाइनिज परेँ सर नेपाली त बिस्तारै बिस्तारै हुँदैछ तपाईँको सिक्दैछ तपाईँको होइन जस्तो चाइनिजमा तपाईँको स्ट्यान्डर्डको मसलामा तपाईँ क्यान्तोनिज खाना भन्छ टिम्बुरको खानाबाट सिचुवान फुडहरू निकालिन्छ भने जस्तै जस्तो हाम्रो नेपालको मसलाहरू जस्तो अलैँचीबाट पनि एउटा खाना हामीले निकालेर चाहिँ पसेको छौँ तपाईँको अनि त्यसमा कस्तो रुचि पाउनुभयो त विदेशी रुचि विदेशी हामी नेपाली भन्दा नि विदेशीहरूबाट अलिकति इन्ट्रेस्टेड भइरहेको छ तपाईँको यो स्वास्थ्यवर्धक पनि खानालाई फ्लेभर अलिकति बास्नादार पनि धेरै चाहिँ विदेशहरूमा रुचि छ सर यो खाना राम्रो भइरहेछ तपाईँ जस्तो नेपाली जनशक्ति उत्पादनमा चाहिँ अब कसरी अगाडि बढ्नु पर्छ जस्तो खुल्नु त धेरै कलेजहरू खुल्या छ तपाईँहरूकै सेफ एसोसिएसनले पनि 3 महिने 6 महिने तालिम दिइरहेछ तर नेपालमा चाहिँ दक्ष जनशक्तिको चाहिँ अभाव पनि छ झन् बिचमा यो कोभिडका कारणले धेरै मान्छे पलायन भए अब अहिले अहिले कस्तो खालको जनशक्ति उत्पादन भइरहेछ नाथमले पनि उत्पादन त गरिरहेछ हजुर होइन तर पनि बजारमा चाहिँ अभाव छ भनेपछि तपाईँको विचारमा नेपालका कलेजहरूले नेपाललाई नै चाहिने हिसाबमा चाहिँ कस्तो खालको जनशक्ति उत्पादनमा चाहिँ जोड दिनुपर्छ जस्तो लाग्छ यस्तो छ हजुरले एकदम खुसी लाग्यो अब कलेजहरूले उत्पादन गर्ने क्रम भनेको भर्खरै तपाईँको सिकारुहरू हो यिनीहरू स्टुडेन्टहरू अब हामीलाई तपाईँको बजारमा अहिले एकदमै सरले भने जस्तै कम मात्रामा छ अलिकता अब एक्सपिरियन्सको आधारमा जाँदाखेरि मिनिमम पनि तपाईँको 10 वर्ष एभब काम गरेको एक्सपिरियन्स चाहिन्छ अब भर्खर भर्खरै तपाईँको स्टुडेन्टहरू चाहिँ प्रडक्ट स्टुडेन्टहरू छ तपाईँको भर्खरै सिकारु स्टुडेन्टहरूले पक्कै पनि तपाईँको खाना बनाउन सकिँदैन कम्ती पनि काम गरेर एक्सपिरियन्स भएर आउनुपर्छ त्यस किसिमले 9 देखि 10 वर्ष 12 वर्ष माथि 10 वर्ष एभब कटिसकेपछि मात्रै तपाईँको अलिकति दक्ष भएर आउँछ त्यो सेफहरू अहिले जति कलेजहरूले हजुरले भने जस्तो कलेजहरूले प्रडक्ट गर्दैछ जस्तो नेथमले छ कुलिनरी आर्टले छ त्यो चाहिँ स्टुडेन्ट तपाईँको भर्खरको चाहिँ सुरुवात सिकारुहरू छ तपाईँको उहाँहरूले भर्खरै सिक्यो बिएचएम पढाएछ उहाँसँग अब त्यो थ्योरी पनि छ तपाईँ प्र्याक्टिकल पनि छ उहाँहरूले अलिकता खानाहरू बनाउनु आउँदैन पस्किनु आउँदैन केही एक्सपिरियन्स चाहिन्छ अनुभव चाहिन्छ भर्खरै अब सिकारुहरूले अलिकता सकिँदैन सर हामी अब कम्तीमा नि एउटा प्रोफेसनल हुनको लागि 10-12 वर्षको अनुभव लिएर आइसकेपछि मात्र राम्रो खानाहरू बनाउन सकिन्छ
अनि खाना पनि तपाईको मान्यता हुन्छ तपाईको भखर भखर अब 3-4 वर्ष काम गरेको स्टुडेन्टहरुले गर्न सकिदैन सर जस्तो अहिले विश्व बजारमा चाहिँ कुन खालको खाना बनाउने शेफको चाहिँ बढी डिमान्ड छ विश्व बजारमा हेर्ने हो भने सर तपाईको अब डिमान्डको हिसाबमा जान्दाखेरि जापानिज छ सर त्यसपछि इन्डियन छ चाइनीज छ अलि अझै बढी मात्रामा इन्डियन देखिरहेछ सर तपाईको विश्वमा Indian खाना तपाईको जहाँ पनि पुगिरहेछ अहिले अब इन्डियन खाना भने चाहिँ तपाईको नेपाललाई पनि अलिकता मिल्दो जुल्दो अब अरु देशहरुलाई पनि मिल्दो जुल्दो हुने खालको खाना भयो सर बढी मात्रामा चाहिँ मैले देखेको चाहिँ चाइनीज र इन्डियन खाना नै छ सर अब युके तिर गयो भने खाली इन्डियन खाना नै पस्किने देखिन्छ सर त्यसपछि जापानमा हेर्नुस् नान तन्दुरी इन्डियन आइटम भन्ने बढी हुन्छ त्यसपछि चाइनीज खाना छ सर सेकेन्डमा आएर तपाईको इन्डियन र चाइनीज करी करी उस्तो उस्तो देखिन्छ तपाईको हस यहाँलाई यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद दिन चाहन्छु हजुरलाई पनि यस नेपाल टेलिभिजनमा उपस्थित मलाई उपस्थित गराएर बोल्ने अवसर दिनुभएकोमा हजुरलाई यस स्ट्रीमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हस त आदरणीय दर्शकवृन्द आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ फेरि अर्को हप्ता हामी अर्का अतिथिका साथ उपस्थित हुनेछौँ सूचना र मनोरञ्जनका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला नमस्कार